Your SOP is not a breakup letter, so stop getting emotional and start getting logical. Admission officer ले चाहिँ प्राइज जस्तो एउटै क्वेशन सोधिरहेको हुन्छ. Where are you going with this degree? If your SOP does not answer that, your visa might be rejected. Visa officer लाई तपाईको स्टोरी भन्दा पनि तपाईको इन्टेन्सन देखिनुपर्छ. सो यो भिडियोमा हामी हेर्नेछौं राम्रो SOP कसरी लेख्ने त. जुन कन्ट्री अप्लाई गरे पनि SOP is the most important document. त्यही भएर let's learn how to make a SOP that actually leads you somewhere. सुरु गरौँ एउटा बेसिक क्वेशनबाट. SOP भनेको के हो? स्टेटमेन्ट अफ पर्पस. पर्पस भनेपछि why this course, why this country, why this university, why now, अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा आफ्टर ग्रेजुएसन what next. यदि तपाईको SOP ले यो 5 वटा क्वेशनको आन्सर दिदैन भने इट्स नट एन SOP. इट्स जस्ट एन एसे. SOP ले तपाईको पास्ट भन्दा पनि तपाईको फ्युचर देखाउनु पर्छ. अब अर्को कुरा गरौँ भिजा अफिसरको माइन्डसेट. उनीहरुले SOP हेर्दा 4 वटा कुरामा फोकस गर्छ. आर यु अ जेन्युइन स्टुडेन्ट? डज योर प्रोफाइल म्याच योर कोर्स? अनि डज योर कोर्स लजिकली कनेक्ट टु योर करियर? अनि अर्को क्वेशन विल यु रिटर्न टु नेपाल? SOP को टोन, स्ट्रक्चर, क्ल्यारिटी सबै यही 4 वटा कुरामा टाइ हुनुपर्छ. नाउ लेट्स गो स्टेप बाइ स्टेप. सो स्टार्ट विथ इन्ट्रोडक्सन. Keep it short. Start with who you are today, not childhood dream. For instance, I just completed my BBA with a focus in finance, and I am now preparing to strengthen my skills in data analytics to strengthen my career in financial strategy. Simple, clean, and direct. सेकेन्डमा आउँछ एकाडेमिक ब्याकग्राउन्ड. तपाईले के पढ्नुभयो, किन पढ्नुभयो अनि के कुरा सिक्नुभयो भनेर. यो सेक्सन प्रोफेसनल तरिका रिप्रेजेन्ट गर्नुस्. ग्याप छ भने एक्सप्लेन इट विथ अनेस्टी, अनि त्यसपछि लो मार्क्स छ भने एक्सप्लेन इट विथ इम्प्रुभमेन्ट. थर्ड नम्बरमा आउँछ वर्क एक्सपिरियन्स. सानो एक्सपिरियन्स पनि मेन्सन गर्नुहोस्. रेस्पोन्सिबिलिटी के थियो, ग्रोथ कतिको भयो, के कुरा सिक्नुभयो, द्याट्स वाट म्याटर्स. अफिसरलाई चाहिँ म्याच्युरिटी देखिनुपर्छ. अनि फोर्थ नम्बरमा आउँछ वाइ दिस कोर्स. यसमा चाहिँ के मेन्सन गर्ने त. चोजन कोर्समा के पढिन्छ, त्यो सब्जेक्ट तपाईको करियरमा किन इम्पोर्टेन्ट छ, अनि यो कोर्सले तपाईको स्किल ग्याप कसरी फिल गर्छ. यो पार्ट चाहिँ एकदम बिलिभेबल, लजिकल अनि प्र्याक्टिकल हुनुपर्छ. अब आउँछ वाइ दिस कन्ट्री. एजुकेसन क्वालिटी इज गुड भनेर चाहिँ नलेख्नु. एभ्रीबडी राइट्स द्याट. इन्स्टेड राइट टिचिङ स्टाइल, प्र्याक्टिकल एक्सपोजर, इन्डस्ट्री अपर्च्युनिटिज, इन्टरनेसनल स्टुडेन्ट सपोर्ट अनि ग्लोबल रेकग्निसन. तपाईले ब्लाइन्डली होइन केही रिसर्च गरेर मात्र अप्लाई गर्नुभएको छ भन्ने कुरा चाहिँ देखिनु पर्यो. अब आउँछ वाइ दिस युनिभर्सिटी. यो पार्ट चाहिँ एकदमै स्पेसिफिक हुनुपर्छ. यसमा चाहिँ के मेन्सन गर्ने त. स्पेशल ल्याब्स, युनिक सिलेबस, पार्टनरशिप्स, इन्टर्नशिप अपर्च्युनिटिज, कोर्स फ्लेक्सिबिलिटी. द आइडिया इज यु चोज देम. ऱ्यान्डमली सेलेक्ट गरेको भनेर चाहिँ देखिनु भएन. अर्को कुरा चाहिँ रिटर्न इन्टेन्सन पनि देखाउनु पर्यो है. उनीहरूको बिगेस्ट फियर भनेकै यो मान्छे चाहिँ बाहिर गएपछि फर्किन्छ कि फर्किँदैन आफ्नो डिग्री पछि भन्ने हुन्छ. त्यही भएर रिटर्न इन्टेन्सन चाहिँ देखिनु पर्यो. सो यसमा चाहिँ तपाईँले फ्यामिली टाइजहरू अनि यो डिग्री पाइसकेपछि तपाईँले नेपालमा कस्तो खालको अपर्च्युनिटी पाउनुहुन्छ त्यो मेन्सन गर्नुहोस्. मेक इट साउन्ड रियल, बिलिभेबल एन्ड फोकस. अब आउँछ स्टाइल, टोन एन्ड कमन मिस्टेक्स. के कुरा चाहिँ अभोइड गर्ने त. फ्यान्सी भोक्याबुलेरी, इमोसनल ड्रामा, कपी पेस्ट टेम्प्लेट्स, अनरियलिस्टिक ड्रिम्स, चाइल्डहुड स्टोरिज, द्याट डजन्ट म्याटर. के कुरा चाहिँ युज गर्ने त. सिम्पल क्लिन इङ्ग्लिस, लजिकल फ्लो, स्पेसिफिक डिटेल्स, कोर्स रेलेभेन्स एन्ड डेटा ब्याक्ड रिजन्स. यति कुरा चाहिँ बुझिराखौँ कि SOP इज नट अ पोइट्री, इट्स पर्पस. अब आउँछ final SOP formula. It will be a strong SOP if it will answer these 7 questions clearly. Academically, who are you? Why this course? Why this country? Why this university? Why now? What's your career plan? And lastly, why will you return? A good SOP is not about impressing them. It's about convincing them. र यदि तपाईं कन्फ्युज्ड हुनुहुन्छ कि कुन कन्सल्टेन्सी भेरिफाइड छ र कुन कोर्स तपाईको लागि फिट हुन्छ भने मोबिको इज हियर फर यु. मोबिको एप will help you find verified consultancy, transparent guidance and correct course selection. Download the Mobico app now. Select the best to be the best. Download Mobico app now.